यही शुक्रबार मे 6 मा एएफसी एशियन कप क्वालिफायर 2023 को प्रिपरेशन मा रहेको नेपाली टिमले क्यामरून को एभिनर एफसी सँग दिनको 3 बजे दर्शक स्टेडियम मा फ्रेन्डली म्याच खेल्ने भएको छ। एभिनर एफसी सँग बैशाख 16 गते अनअफिसियल प्र्याक्टिस म्याच खेलिसकेको नेपाली फुटबल टिमले फेरि कटारको डोवा जानु अघि अर्को फ्रेन्डली म्याच खेल्ने भएको छ। पहिलो अनअफिसियल म्याचमा नेपाल शून्य एभिनर एफसी शून्यमा रोकिएको थियो। त्यस म्याचमा कोच अब्दुल्ला अरुणदाई सरले क्लोज क्याम्पमा समावेश गरेका नयाँ खेलाडीहरूलाई पनि मैदानमा उतारेर टेस्ट गर्नुभएको थियो। एभिनर एफसी नेपालको मफसल खेलहरूमा केही वर्षदेखि भाग लिँदै आएको क्यामरुनी क्लब हो। एभिनर एफसीले नेपालमा सोचे जस्तो खेल खेल्न भने अहिलेसम्म सकेको छैन। क्लोज क्याम्पबाट आउट रहेका खेलाडी बिना नै नेपाली फुटबलले एभिनर एफसीको सामना गर्नेछ। यो गेम अफिसियल नभएका कारण कुनै च्यानलबाट लाइभ भने आउने छैन र पहिलो अनअफिसियल खेलमा फ्यान्सलाई दशरथ स्टेडियमभित्र प्रवेश खुला गरिएको थियो भने यस गेममा अहिलेसम्म फ्यान्सलाई प्रवेश दिने कि नदिने भनेर कुनै अफिसियल स्टेटमेन्ट आएको छैन। सायद बैशाख 16 गते दिइएको कारण यस खेलमा पनि फ्यान्सलाई एन्फाले प्रवेश दिन सक्छ। एएफसी एसियन कपको तयारीमा रहेको नेपाली टिमले यो फ्रेन्डली म्याच पछि क्लोज क्याम्पका लागि कटारको डोवा जानेछ। जेठ 11 र 15 गते कटारमै नेपाली फुटबलले अफगानिस्तानसँग फ्रेन्डली म्याच खेल्नेछ। Keep supporting and have respect to our players and coach. Joy Nepal.